नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिले विभिन्न आठमुदे माग राख्दै विरोध गरेका छन्। चन्द्रागिरी नगरपालिका 5 किसिपिडीमा निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गको फ्लाइओभर ब्रिजबाट स्थानीयवासीहरू पीडित भएको र आवत जावतमा अप्ठ्यारो भएको भन्दै विरोध गर्न बाध्य भएको सङ्घर्ष समितिका संयोजक विनोद महर्जनले बताउनुभयो। विरोध गर्नुपर्ने कारण मुख्य उद्देश्य चाहिँ यो जुन आफ्नो मनमानी ढङ्गले यो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गले आफ्नो मनमानी ढङ्गले जुन यो सडक बनिरहेछ नि, स्थानीयको न स्थानीयको ध्यान दिएछ न यहाँ पैदल यात्रीको ध्यान दिएछ। सडक पेटी हेर्नुहोस् तपाईँको, सडक पेटी छैन, 5-6 फिट त सडक पेटी चाहियो नि त। यता अहिले स्पिडबाट आउँछ, यो स्पिडबाट आउँदा यता आकाशे पुल चाहिने कि के गर्ने, यो परम्परागत यस्तो क्रस बाटोहरू छ त्यसलाई ध्यान नदिई आफ्नो मनमानी तरिकाले बनाएको हुनाले हामीले पटक पटक सम्बन्धित निकायमा पनि जानकारी गराएँ। त्यो पनि वास्ता नगरिकन तपाईँ आफ्नो के गर्न सकिन्छ गरोस् गर्नुहोस् भने जस्तो जवाफ दिएको भएर आज हामी यहाँ सडकमा आउनु पर्यो। निर्माणाधीन फ्लाइओभरको कारण उक्त स्थानमा उत्पन्न धुलो धुवाले गर्दा स्थानीय बासिन्दाको स्वास्थ्यमा प्रत्यक्ष रूपमा पर्ने असरलाई मध्यनजर गर्दै स्वास्थ्य बिमा पनि गरिदिन आग्रह गरेका छन्। जग्गा अधिग्रहण गर्दा दिने मुआवजा पनि नदिएको, बाटो समेत मिचेको कारण पैदल यात्राहरू हिँड्ने सडक पेटी समेत नहुँदा उक्त स्थानको जनजीवन नै अस्त व्यस्त भएको भन्दै उनीहरूले विरोध गरेका हुन्। उनीहरूले परम्परागत विभिन्न जात्रा पर्वहरू, ज्येष्ठ नागरिक, स्कुले बालबालिकाहरू तथा सर्वसाधारणहरू दैनिक रूपमा आवत जावत गर्ने बाटो अवरोध हुने देखिएको साथै सवारी साधनहरू समेत आवत जावत गर्नको लागि कम्तीमा 20 फिट बाटोको व्यवस्था गरिदिनुपर्ने पनि माग गरेको संयोजक महर्जनको भनाइ छ। माग हाम्रो 6-7 बुढे छ मागहरू, जस्तै छ नि हाम्रो त्यो दूरसञ्चार चोक किसपिटीबाट पिङ्गल बाटो पौराणिकबाट शक्तिपीठ जाने बाटो हो, त्यो नि मास्ने र त्यो त मास्नु भएन नि। सडक पेटी त चाहियो नि, यत्रो हाइवेमा सडक पेटी नराखी बनाउने कस्तो इन्जिनियर आएको होला कि यहाँ? जुन यस्तो ठुलो ढुवा छ त्यो नियन्त्रण छ यहाँ देखिरहेको छ तपाईँको, अहिले भर्खरै हेर्नुभयो, बस्न सक्ने अवस्था छैन। अब रोगी नै भएको छ, कति मान्छेहरू रोगी भएर क्षयरोग टिबी लाएर अब रोगी नै भएको छ। जस्तै स्वास्थ्य बिमा गराउनुपर्छ कि के गराउनुपर्छ होइन, त्यो चाहिँ जस्तै मुआवजाको कुराहरू छ, मुआवजा अझै मुआवजा दिएछ भने हेर्नुहोस् त कति वर्ष भयो बनेर। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना र सडक विभागमा पटक पटक जानकारी गराउँदा पनि स्थानीयको मागलाई सम्बोधन नगरेको हुँदा मागहरूसहित विरोध प्रदर्शन गरेको सङ्घर्ष समितिले जनाएको छ। पीडितहरूले गरेको विरोध कार्यक्रमका कारण विरोध प्रदर्शन अवधिभर कलङ्की नागढुङ्गा सडक खण्ड अवरुद्ध बनेको थियो। स्थानीय बासिन्दाहरूको माग पूरा नगरेसम्म निर्माण कार्य गर्न नदिने सङ्घर्ष समितिले जनाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथ दीपक श्रेष्ठ काठमाडौँ।